ओम श्री परमात्मने नमः। नतस्मिन्नन्ताय दुरन्त सत्तये विचित्रवीर्याय पवित्र कर्मणे विश्वस्य सर्ग स्थिति संयमान गुणैः स्वलीलया संदधते वेत्मने। ओम श्री लक्ष्मी नृसिंह भगवच्चरण कमलेभ्यो नमः। यो सत्संग मन्दाकिनी प्रसाद च्यानल सुनेर बस्नुभएका सम्पूर्ण आदरणीय सज्जन वृन्दहरुमा म हार्दिक नमन समर्पण गर्दछु। हजुरहरुका अगाडि आज म भगवान नृसिंहका दिव्य अवतार र भगवानका दिव्य प्रभाव र भगवानले आफ्ना भक्तहरुमाथि जो दिव्य कृपा गरिबक्सेको छ ती परम पावन प्रसंगहरु सुनाउन चाहन्छु, प्रस्तुत गर्न चाहन्छु। भगवानका विभिन्न अवतारहरूमध्ये नृसिंह अवतार पनि अत्यन्त महत्त्वपूर्ण मानिनुहुन्छ। भगवानका जो दिव्य 24 अवतार हुनुहुन्छ र ती मध्येमा पनि जो 10 अवतार अझै मुख्य मानिनुहुन्छ र ती 10 अवतार मध्येमा पनि भगवान श्रीकृष्णका अवतार, त्यसैगरी भगवान रामचन्द्रका अवतार र भगवान नृसिंहका अवतार श्रेष्ठ अवतार मानिनुहुन्छ। किनभने भगवान नृसिंह पनि आफ्ना सम्पूर्ण शक्तिहरूलाई लिएर, आफ्ना दिव्य प्रभावहरूलाई लिएर प्रकट भइबक्सेको हो। त्यसकारणले उहाँको दिव्य महत्त्व छ। भगवान नृसिंह प्रहलादको रक्षा गर्न भनेर प्रकट भइबक्सेको हो। किनभने हिरण्यकश्यपले प्रहलादजीलाई, आफ्ना पुत्रलाई भगवान नारायणको उपासक हुनुभएको हुनाले, भगवान श्रीकृष्णको ठुलो भक्त हुनुभएको हुनाले जो ज्यादै कष्ट दिनुभएको थियो, ज्यादै दुःख दिनुभएको थियो र जब त्यो कष्ट असह्य रूपमा अगाडि बढ्दै गयो, भगवान नारायणले त्यो कुरा सहन सकिबक्सेन। आफ्नो भक्तमाथि त्यस्तो अविचार हुँदाखेरि र भक्तको रक्षा गर्नका लागि र भक्त वत्सलता प्रकट गर्नका लागि भगवान नृसिंह यसरी खम्बाबाट प्रकट भइबक्सेको हो र आफ्नो भक्त प्रहलादजीले जो भगवानको व्यापकता देखाउनु भएको थियो, भगवान सम्पूर्ण चराचरमा व्याप्त भइबक्सिन्छ भनेर हिरण्यकश्यपको अगाडि जो प्रहलादजीले व्यक्त गर्नुभएको थियो, त्यही कुरालाई सिद्ध गर्नका लागि, भक्तका वचनलाई परिपूर्ण गर्नका लागि नै भगवान यसरी खम्बाबाट प्रकट भइबक्सेको हो। स्तम्भावतार भगवान भइबक्सियो र भगवान नृसिंहका चरित्रहरू दिव्य अलौकिक शास्त्रहरूले देखाएका छन्। भगवानका चरित्रहरू वेददेखि नै प्रकट हुन थालेका छन्। वेदहरूले पनि भगवान नृसिंहका चरित्रहरूको वर्णन गरेका छन् र नृसिंहता पनि उपनिषदमा भगवान नृसिंहका दिव्य गायत्री, नृसिंह गायत्री मन्त्र पनि देखाइएको छ। ओम नृसिंहाय विद्महे वज्रनखाय धीमहि तन्नो सिंह प्रचोदयात्। यी भगवान नृसिंहका दिव्य वैदिक मन्त्र हुन्, नृसिंह गायत्री हुन्। भगवान नृसिंह परम प्रभावशाली भइबक्सिन्छ। त्यस्ता भगवान नृसिंहलाई हामीहरू जान्दछौँ र जसका नङहरू वज्र जस्ता छन्, जसले आफ्ना नङहरूद्वारा हिरण्यकश्यप जस्ता महान बलवान दैत्यलाई पनि समाप्त गरिदिबक्सेको थियो, त्यस्ता भएका भगवान नृसिंहले हाम्रो बुद्धिलाई सधैँ सत्मार्गमा लगाइबक्सियोस्, आफूतिर आकर्षण गरिबक्सियोस् र हाम्रो बुद्धिलाई पवित्र गराइबक्सियोस् भनेर यसरी नृसिंहता पनि उपनिषदमा भगवानका दिव्य गायत्रीको चर्चा गरिएको छ र भगवान नृसिंहका दिव्य चरित्रहरू श्रीमद् भागवत महापुराण जस्ता पुराणहरूले अत्यन्त आदरका साथ व्यक्त गरेका छन् र त्यसैगरी नृसिंह पुराण, जो पुराण नै प्रकट भएका छन्, भगवान नृसिंहका दिव्य चरित्रहरू प्रकट गर्ने पुराण पनि लेखिएका छन् र श्रीमद् भागवत महापुराणमा भगवानका 24 अवतारहरूमध्ये 14औं अवतार भगवान नृसिंहका अवतार मानिएका छन्। चतुर्दशम नारसिंहम बिभ्रत दैत्येन्द्र मूर्जितम ददार करधेर वक्ष शेरकाम कटकृत यथा। भगवानका 14औं अवतार नृसिंह अवतार हुन्, जसले
नृसिंह रूप लिएर जुन भगवानले नृसिंह रूप लिएर आधा सिंहको स्वरूप र आधा मनुष्यको स्वरूप र भगवानका उदर भागभन्दा माथिका स्वरूप सिंहका जस्ता र उदर भागभन्दा तलतिरका स्वरूप यसरी मनुष्यका जस्ता यी स्वरूप भएका हुनाले भगवानलाई नृसिंह भनिएको हो। र यस्तो भगवान नृसिंह जो 14औं अवतारको रूपमा प्रकट भइसकेको छ विप्रत दैत्येन्द्र मूर्तितम र त्यतिखेर अत्यन्त शक्तिशाली जो हिरण्यकश्यपु ब्रह्माजीको वरबाट कसैले जित्न नसक्ने यस्तो शक्तिशाली जो हिरण्यकश्यपु हुनुभएको थियो र प्रहलादजीलाई उहाँले जो ज्यादै दुःख दिनुभयो त्यो उहाँलाई समाप्त गर्नका लागि भगवान प्रकट भइबक्स्यो र ददार करदेर वक्ष शेर काम पटकृत यथा यसरी आफ्ना नङहरूद्वारा हिरण्यकश्यपुलाई भगवानले उद्धार गरिबक्स्यो समाप्त गरिबक्स्यो। एरा काम पटकृत यथा जसरी त्यो गुन्द्री बनाउने मान्छेहरूले मान्द्रोहरू बनाउने मान्छेले सुकुलहरू बनाउने मान्छेले जसरी एराका नाम गरेको जुन तृण हुन्छ ती गुन्द्री आदि बनाउने जुन तृण हुन्छ त्यो तृणलाई जसरी त्यो बनाउने मान्छेले सजिलैसँग त्यसलाई काट्न सक्छ त्यसै गरी भगवानले पनि सजिलैसँग आफ्ना नङहरूद्वारा नै उद्धार गरिबक्सेको थियो हिरण्यकश्यपलाई। र यसरी भागवतले दिव्य स्वरूपको चर्चा गरेका छन्। त्रैविष्टपोरु भयः स नृसिंह रूपम कृत्वा प्रमदघृग्दंष्ट कराल वक्त्रम दैत्येन्द्र मासु गदया विपतन्त महारात उरा निपात्य विददार नखै स्फुरन्तम। र त्यसै गरी भगवान ब्रह्माजीले भगवानका जो दिव्य चरित्रहरूको वर्णन गर्नुभएको छ दिव्य अवतारहरूको वर्णन गर्नुभएको छ द्वितीय स्कन्धमा भागवतमा देवर्षि नारदजीलाई जो सुनाउनु भएको छ ती प्रसङ्गमा पनि भगवान नृसिंहका दिव्य चरित्रको उल्लेख उहाँले गर्नुभएको छ। ब्रह्माजीले त्रैविष्टपोरु भयः सारा देवताहरूलाई दुःख दिने संसारलाई कष्ट दिने यस्तो जो हिरण्यकश्यपु हुनुहुन्थ्यो त्यो हिरण्यकश्यपुले जब सारा संसारलाई दुःख दिनुभयो आफ्ना भक्त प्रहलादजीलाई पनि ज्यादै कष्ट दिनुभयो र भगवान नारायण तत्त्वलाई उहाँले जो एउटा चाहिँ आफ्नो प्रतिस्पर्धीका रूपमा जो हेर्नुभयो र यसरी ती हिरण्यकश्यपुलाई ठिक गर्नका लागि भगवान यसरी प्रकट भइबक्स्यो नृसिंहको रूपमा र प्रकट भएर यसरी उरो निपात्य विददार नखै स्फुरन्तम र यसरी ती त्यस्ता हिरण्यकश्यपलाई आफ्ना नङहरूद्वारा भगवानले समाप्त गरिदिबक्सेको थियो र यसरी हिरण्यकश्यपको शरीर छुटिएको थियो र भगवान नृसिंहका यस्ता दिव्य रहस्य दिव्य चरित्रहरू छन् र अत्यन्त दिव्य तेजवाला भगवान नृसिंह भइबक्सिन्छ। र श्रीमद् भागवत महापुराणका सबभन्दा महत्त्वपूर्ण जो मन्त्र छन् जुन मन्त्रलाई नारायण कवच भनेर भनिन्छ र ती नारायण कवचका पनि मूल केन्द्र अर्थात् मूल आराध्य भगवान नृसिंह नै भइबक्सिन्छ र अरू सारा अवतारहरूको वर्णन गरेर विभिन्न अवतारहरूले विभिन्न समयमा मेरो रक्षा गर्नुहोस् भनेर यसरी जो विन्यास गरिन्छ र ती मध्येमा सबैको उपसंहारको रूपमा भगवानले त्यहाँ चाहिँ भगवान नृसिंहको दिव्य स्वरूपको चर्चा त्यहाँ विश्वरूपले इन्द्र महाराजलाई सुनाउनु भएको छ र विदिक्षु दिक्षुर्द मद समन्ताद अंतर बहिर भगवान नारसिंह प्रहापयन लोक भयम स्वनेन स्वतेजसा ग्रस्त समस्त तेजा विदुक्ष दिक्षुर्द मद समन्ताद सारा पूर्व पश्चिम आदि 10 दिशाहरूमा र त्यसै गरी वरिपरि सबैतिर आकाश आदितिर पनि पाताल आदितिर पनि विदिक्षु दिक्षुर्द मद समन्ताद। त यसरी भगवान नृसिंहले हाम्रो रक्षा गरिबक्स्योस् र माथि पनि तल पनि सबैतिर रक्षा गरिबक्स्योस् र कसरी त भन्दाखेरि प्रहापयन लोक भयम स्वनेन स्वतेजसा ग्रस्त समस्त तेजा स्वनेन आफ्ना दिव्य तेजद्वारा लोक भयम प्रहापयन संसारको जो डर हो विभिन्न किसिमका जो आपत्तिहरू छन् कुनै जङ्गलमा हिँड्न लागेको बेलामा बाघ भालु सिंह इत्यादिहरूको आक्रमणको आपत्ति त्यसै गरी नदी आदि तर्न लागेको बेलामा कुनै नाउ इत्यादिहरू होपिँदा हुँदाखेरि हुने आपत्तिहरू त्यसै गरी पर्वत आदिमा चढ्दा हुने यी सारा आपत्ति यी सबै आपत्तिबाट भगवान नृसिंहले हाम्रो रक्षा गरिबक्स्योस्। प्रापयन लोक भयम स्वनेन स्वतेजसा ग्रस्त समस्त तेजा
भनेर भनिएको छ। भगवान नृसिंहलाई आफ्ना तेजले गर्दा अरू सम्पूर्ण तेजहरूलाई जसले फिक्का बनाइदिबक्सेको छ जुन भगवान नृसिंहले, त्यस्तो भगवान नृसिंहले हाम्रा सम्पूर्ण कष्टहरूलाई समाप्त गरिदिबक्सियोस् भनेर यसरी नारायण कवच अत्यन्त जो दिव्य अस्त्र हुन् र भागवतका जो केन्द्र रूपमा रहेका छन् र जुन नारायण कवचको धारणा गरेपछि कुनै किसिमका पनि डरहरू भयहरू केही पनि बाँकी रहँदैनन् र त्यस्ता नारायण कवचका मूल केन्द्रका रूपमा भगवान नृसिंह भइबक्सेको छ। त्यसकारणले भगवानका दिव्य स्वरूपको वर्णन भागवत जस्ता महान दिव्य पुराणहरूले बारम्बार दोहोर्याएर तेह्राएर प्रकट गरेका छन्, व्याख्या गरेका छन् र त्यसै गरी अब नृसिंह पुराण त भगवानकै चरित्रहरूले नै परिपूर्ण भएका पुराण भएका हुनाले नृसिंह पुराणले त ती चर्चा गर्ने नै भए र विभिन्न भक्त आचार्यहरूले विद्वानहरूले पनि भगवान नृसिंहका दिव्य चरित्रहरूको वर्णन गर्नुभएको छ, स्तुति गर्नुभएको छ। जगद्गुरु शङ्कराचार्य जस्ता महापुरुषले पनि स्तुति गर्नुभएको छ र भनिएको छ ब्रह्मेन्द्र रुद्र मरुदर्क किरीट कोटि संघट्टिताङ्ग्री कमला मल कान्ति कान्ते लक्ष्मी लसत कर सरोरुवा राज हंस लक्ष्मी नृसिंह मध्य करावलम्बम। हे लक्ष्मीपति भगवान नृसिंह, मलाई हजुरले सधैँ कृपा गरिबक्सियोस् माथि र सधैँ मेरो हात पक्रेर मलाई आपत्तिहरूबाट हजुरले रक्षा गरिबक्सियोस्, मलाई डोराइबक्सियोस् भनेर भगवान शङ्कराचार्य नृसिंह भगवानको स्तुति गर्दै भन्नुहुन्छ। ब्रह्मेन्द्र रुद्र मरुदर्क किरीट कोटि संघट्टिताङ्ग्री कमला मल कान्ति कान्ते। हे ब्रह्माजी हुनुभयो, त्यसै गरी इन्द्र हुनुभयो, त्यसै गरी भगवान रुद्र हुनुभयो, शङ्करजी हुनुभयो, त्यसै गरी सूर्य देवता हुनुभयो। उहाँका दिव्य मुकुटहरूद्वारा जुन भगवान नृसिंहका चरणारविन्दमा प्रणाम गरिएको छ, संघट्टिताङ्ग्री कमला, उहाँहरूले प्रणाम गर्दा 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 भगवान नृसिंहले जुन पादपीठिकामा आफ्ना पाउहरू राखिबक्सिन्छ र ती पादपीठिकाहरू जो घोटिएका छन्, सुवर्णमय जो पादपीठिका जो घोटिएका छन् र ती घोटिँदा अत्यन्त उज्जवल भएका छन्, चम्किएका छन्। कमला मल कान्ति कान्ते हे, र यस्तो दिव्य कान्ति जुन भगवानका चरणारविन्दमा देखिन्छ। लक्ष्मी लसत कर सरोरुवा राजहंस भनेर भनिएको छ। लक्ष्मी भगवती महालक्ष्मीजीका हात रूपी जो कमल छन्, कर कमल छन्, ती कर कमलमा भगवती महालक्ष्मीजीका ती अत्यन्त दिव्य सुन्दर ती हातमाथि भगवान नृसिंहका चरणारविन्द रहँदाखेरि कस्तो देखिन्छ भने मानस सरोवरमा एउटा सुन्दर कमल बीचमा फुलेको होस् र त्यो कमल ती राता कमलमाथि सेता ती हाँसहरू राजहंस रहँदाखेरि ती राजहंसको जस्तो किसिमको त्यो शोभा हुन्छ। त्यसै गरी भगवती महालक्ष्मीजीका हात रूपी कमलमा, हस्तकमलमा भगवान नृसिंहका चरणारविन्द त्यसै गरी सुशोभित हुनुभएको छ, अत्यन्त दिव्य हुनुभएको छ। त्यस्ता भएका हे लक्ष्मी नृसिंह, हे भगवान, हे लक्ष्मीपति मम देहि करावलम्बम। हे प्रभु, मलाई हजुरले स्वीकार गरिबक्सियोस्, मेरा हात पक्रेर हजुरले मलाई सत्मार्गमा लगाइबक्सियोस् र आफ्नो शरणमा लिइबक्सियोस्। यसै शङ्कराचार्य जस्ता महापुरुषहरू पनि निरन्तर नृसिंह भगवानको स्तुति गरेर आफ्नो कलमलाई धन्य ठान्नुहुन्छ, आफ्ना वाणीलाई धन्य ठान्नुहुन्छ र भगवान नृसिंहको विषयमा श्रीमद् भागवत महापुराणका सबभन्दा प्रामाणिक, सबभन्दा ठुला विद्वान, सबभन्दा ठुला भक्त जो टीकाकार हुनुहुन्छ श्रीधर स्वामीको उपास्य देव भगवान नृसिंह नै भइबक्सिन्थ्यो र श्रीधर स्वामीले लेख्नु भएको छ भागवतको टीकाको प्रसङ्गमा भगवान नृसिंह दुष्टहरूका लागि भयङ्कर सिंहहरू जस्तो भइबक्सिन्छ भने भक्तहरूका लागि भगवान अत्यन्त शान्त सरल भइबक्सिन्छ र जसरी माताजीले आफ्ना बालकहरूलाई जसरी स्नेह गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, लालन पालन गर्नुहुन्छ, त्यसै गरी भगवान नृसिंहले पनि आफ्ना भक्तहरूमाथि कृपा गरिबक्सिन्छ, स्नेह गरिबक्सिन्छ र आफ्ना भक्तहरूको सधैँ हेरविचार गरिबक्सिन्छ। त्यस्ता भगवान नृसिंहले ममाथि कृपा गरिबक्सियोस् भनेर श्रीधर स्वामी जस्ता महापुरुषले पनि यसरी प्रार्थना गर्नुभयो। त्यसै गरी भगवान शङ्कराचार्यका चरित्रमा पनि भगवान नृसिंहका प्रसङ्ग आएका छन्
किनभने एउटा कापालिकले आएर भगवान शङ्कराचार्यसँग जब हजुर चाहिँ समाधिमा बस्नु होला, समाधिमा बसेको बेलामा म हजुरलाई समाप्त गरिदिन्छु, हजुरको म वध गरिदिन्छु र मेरो इच्छा पुरा हुन्छ भनेर जब ती कापालिकले ती उग्र कापालिकले निवेदन गरेका थिए, भगवान शङ्करजी त ब्रह्मीभूत हुनुहुन्थ्यो शङ्कराचार्य, र उहाँले भन्नुभयो ठिकै छ, म समाधि लगाएर बस्नेछु र त्यो समाधिको बेलामा तपाईँले मलाई समाप्त गर्नुहोला र तपाईँको इच्छा पुर्याउनेछ भनेर भगवान शङ्करजी जब शङ्कराचार्य जब समाधि लगाएर बस्नुभएको थियो र त्यतिखेर जब ती कापालिक शङ्कराचार्यलाई समाप्त गर्न भनेर आएका थिए, त्यो कुरा उहाँका शिष्यलाई थाहा भयो र उहाँ नृसिंह भगवानको ठुलो उपासक हुनुहुन्थ्यो र त्यतिखेरै उहाँले जब भगवान नृसिंहको ध्यान गर्नुभयो, नृसिंह भगवानको आह्वान गर्नुभयो, त्यतिखेर भगवान नृसिंह त्यहाँ प्रकट भइबक्सेर ती कापालिकलाई समाप्त गरेर शङ्कराचार्यको भगवान नृसिंहले रक्षा गरिबक्सेको थियो। भगवान अत्यन्त दयालु भइबक्सिन्छ, दयाको मूर्ति भइबक्सिन्छ नृसिंह भगवान र त्यस्ता परमात्मा भगवान नृसिंहका दिव्य चरित्रहरूका यी प्रसङ्गहरू सम्पूर्ण पुराणहरूले उठाएका छन् र ठुला ठुला भक्तहरूले पनि स्तुति गर्नुभएको छ। र हिरण्य त भनिएको छ, हिरण्य स्तम्भ सम्भूति प्रख्यात परमात्मने भनेर भनिएको छ। प्रहलादार्ती मुसे ज्वाला नरसिंहाय मङ्गलम, भगवान नृसिंहको मङ्गला शासन गर्दाखेरि, भगवान नृसिंहको मङ्गल वाचन गर्दाखेरि भनिन्छ हिरण्य स्तम्भ सम्भूति प्रख्यात परमात्मने, सुवर्णमय स्तम्भबाट जसको उत्पत्ति भएको छ, सुनको खम्बाबाट जुन भगवान नृसिंह प्रकट भइबक्सेको छ, त त्यस्तो जो परमात्मा भइबक्सिन्छ र प्रहलादार्ती मुसे प्रहलादजीको कष्टलाई जुन भगवान नृसिंहले समाप्त गरिबक्सेको थियो, ज्वाला नरसिंहाय, जो अत्यन्त तेजस्वी जाज्वल्यमान भइबक्सिन्छ, ज्वाला स्वरूप भइबक्सिन्छ, त्यस्ता भएका भगवान नृसिंहको मङ्गलम मङ्गल होस् भनेर यसरी भगवान नृसिंहको मङ्गला शासन, भगवान नृसिंहको सधैँ महान तत्त्वको रहस्यको यसरी चाहिँ यहाँ उल्लेख गरिएको छ। र ठुला ठुला विद्वानहरूले, रम्य जामात्री मुनि जस्ता महान आचार्यहरूले पनि नृसिंह भगवानको दिव्य स्तुति गर्नुभएको छ। र यसरी भनिएको छ पण्डित निधान कमलालय, र नृसिंह भगवान विद्याको अधिष्ठाता देवता पनि भइबक्सिन्छ, जसले श्रद्धापूर्वक निष्कलुष भएर हृदयलाई पवित्र गराएर भगवान नृसिंहको उपासना गर्नुहुन्छ भने त सारा विद्याहरू प्रकट हुन थाल्छन्, किनभने भगवान विद्याको पनि अधिष्ठाता देवता भइबक्सिन्छ। तुङ्ग नख पङ्क्ति दलित सुखराश्री पङ्कज नव कुङ्कुम विपङ्कित महोरह भनेर भगवानको स्तुति गरिएको छ। जुन भगवानका अत्यन्त सुन्दर जो लामा लामा नङहरू छन्, ती नङका पङ्क्तिद्वारा, ती सारा नङहरूद्वारा जसले हिरण्यकश्यप जस्तो दैत्यलाई विदारण गरेर जसका सारा रगतहरू जो छातीबाट प्रकट भएका थिए, तिनी रगतहरूद्वारा जुन भगवान नृसिंहका अत्यन्त दिव्य तेजहरू जो देखिएका छन्, त यस्तो भगवान र पण्डित निधान भनेर भनिएको छ। सारा पण्डितहरूको जो उपास्य आश्रय भगवान नृसिंह भइबक्सिन्छ र यसरी कमलालय जो महालक्ष्मीजीको एकमात्र आश्रय बक्सिन्छ। यस्तो हे भगवान, हे पङ्कज निषण, हे भगवान जो कमलमा निवास गर्नेवाला नृसिंह भगवान, नरसिंह नमस्ते नमस्ते भनेर भनिएको छ। यस्तो नृसिंह भगवानलाई म नमस्कार गर्छु भनेर यस किसिमले उहाँको प्रार्थना गरिएको छ। र भगवान नृसिंह यसरी उहाँका जो अवतार छन्, अत्यन्त दयाका ती अवतार हुन्, लोक कल्याणका अवतार हुन्, लोक कण्टक विनाशन गर्ने ती अवतार हुन्। त्यस्ता भगवान नृसिंहका यी प्रसङ्गहरू, भगवान नृसिंहका जो प्राकट्य दिवस छन् र जहाँ जो स्तम्भबाट भगवान नृसिंह प्रहलादजीलाई रक्षा गर्न भनेर, संसारको कष्ट हरण गर्न भनेर यसै दिनमा, यही नृसिंह चतुर्दशी वैशाख शुक्ल चतुर्दशीका दिन भगवान प्रकट भइबक्सेको हुनाले उहाँका यी दिनलाई प्राकट्य दिवसको रूपमा सम्मान गरिन्छ, प्राकट्य दिवसको रूपमा मनाउने गरिन्छ। र यसरी भक्तहरू व्रत आदिहरू पनि गर्नुहुन्छ, अनुष्ठानहरू पनि गर्नुहुन्छ र दिनभरि भगवान नृसिंहका पूजाहरू हुन्छन् र त्यसै गरी उपासनाहरू हुन्छन् र भगवानका स्तोत्र पाठ इत्यादिहरू हुन्छन्। र यस किसिमले भगवान नृसिंहको उपासना पूजा इत्यादिहरू परिपूर्ण हुन्छन्।
र यस्तो जो भगवान नृसिंह भइबक्सिन्छ र भगवान नृसिंहले हामीहरू सबैको कल्याण गरिबक्सियोस् र यसरी हाम्रा जस्ता जो राष्ट्रहरूमा विभिन्न आपत्तिहरू जो आइलाएका हुन्छन् र ती सारा आपत्तिहरूलाई पनि भगवान नृसिंहले हामीमाथि कृपा गरेर हाम्रो राष्ट्रमाथि पनि उहाँको कृपा दृष्टि परोस् र हामीलाई अप्ठ्यारो परिस्थितिबाट भगवानले उद्धार गरिबक्सियोस्, पार लगाइबक्सियोस् र भगवान नृसिंहका यिनै परम पावन प्रशंसाका साथ, भगवानका दिव्य चर्चाका साथ यी आजका यी परम पावन प्रसंग नृसिंह जयन्तीका प्रसंगहरू म यही परिपूर्ण गर्न चाहन्छु। हरि ओम तत्सत्। ओम नमो भगवते नृसिंहाय।